Zombie Apocalypse. यिनीहरूले लास्ट ल्याङ्ग्वेज एक घन्टादेखि कुराएर म बोल्न स्टार्ट गरेँ। आइजे है ग्लोबल नयाँ हुँदैमा केही हुँदैन, प्रो हुनुपर्छ, प्रो हुनुपर्छ। आइजे मलाई रिस उठिसक्यो। आइजे पृथ्वी खाते खेलेन भने यसलाई कसले खेला आयो भने खै एउटालाई त हामीले ध्यानै नल्याए यसलाई यस्तो भुरा हाल्दा त फेरि म फेरि हानेर मारिदिन्छु नि। ठिक्क दुइटा ग्लोबल उठाएर केटाहरू छुँदैन। यस्तो रिस उठाएको छ आज, यस्तो हान्छु मलाई रिस उठ्यो क्या। अब अब आज मलाई रिस उठ्यो। नेट नै राम्रो चलाएको छ, ठिकै चलाएको छ। अहिले अहिले मलाई रिस उठ्यो। खेल्ने हो खेल्ने हो खेल्ने हो ए खेल्ने हो। आइजे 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 तिमीमा निस्किने निकाल लौडे। त्यो थम्सन त चलाउँछु नि मैले, फेरि थम्सन त चलाइदिन्छु नि फेरि यसरी सरप्राइज। ल सेट सरप्राइज भन्न गएको त म त फेरि हानिदिन्छु नि यसरी। ल ल ल ल यसले त फर्काइदिनु धेरै चेताएर हो क्या। आइज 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 आऊ आइज आऊ आइज आऊ आइज मलाई रिस उठ्यो, मलाई रिस उठ्यो, मलाई रिस उठ्यो, मलाई रिस उठ्यो, मलाई रिस उठ्यो। खै कस्तो घुमेको फेरि मोबाइल नि हे पाइन दिएको बेला। टु सेभेन्टी त बेजति बेजति भनौँ सलम छोड्दै यहाँ मलाई रिस उठ्छ कि हान्ने हो। ए आएन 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 ए आएन केटाहरू डन क्या चल्छन्। आइज आइज बानिसी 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 ऊ धेरै नै चाँडो निस्क्यो जस्तै। अब त्यहाँ हान्न आउँछ यो नुब्रे हो क्या। त्यहाँ बस्न ल पागल, यस्तो भुरा लाग्यो मैले किन आफ्नो टिममा लिएको है। नाटक कि नाटक धेरै गर्छ क्या बच्चाहरू। आउँछ होइन अलिकति हुन्छ नि धेरै नै अलिकति नाटकै आउँदैन आउँदैन जस्तो भन्न खोज्छ क्या। यसको ग्रुप चार्ट लगाइरहेको छ नेटलाई भने कि ह्याकर भने नेटलाई भने कि ह्याकर भने ओ ओ ओ ओ गन्दे यता आएन तेरो बाउ हेर्न हेर त त्यसलाई बाल छैन बाल मात्र छैन त्यसलाई घुमेर बसिरहेको छ। मन भन्छ ठिक छ मैले मैले थाहा भइसकेँ योसँग मैले खेलेर सकिँदैन। ल कस्तो के के भयो मेरो अलिकति गेम प्ले बिग्रियो। अब यसलाई नि फिस मैले हाल्नु भन्यो होला होइन। ठिक छ ठिक छ तैँले गर्न सक्दैन मैले थाहा थियो तपाईँबाट यही आशा थियो। यसले यसले गर्न चाहिँ के सक्छ कि यसले हाल्न चाहिँ कसले सक्छ क्या। च्यालेन्ज च्यालेन्ज चाहिँ खोइ होइन बच्चा ए फेरि दिमाग खराब चलाएको छ क्या। त्यही भएर अलिकति होइन सेफ खेल्नुपर्छ अहिले फेरि मेरो मोबाइल फुट्छ। नाटक धेरै यो नाटक धेरै गऱ्यो भने मलाई एकदम रिस उठ्छ क्या। नाटक हुन्छ नाटक आइआई नि नगर्ने होइन आइआई नि गर्न नखोज्ने सकिसके नि नसक्ने होइन नसक्ने जस्तो गर्ने होइन। अनि यस्तो रिस उठ्छ मलाई त्यस्तो गऱ्यो भने ल ल ल झन्डै मारेँ नि केटाले खै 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 त्यो खै ए नोब्रे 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 लि मर साले खाते सकिनिन्छ लि किन्न किन्न सक्दैन थाहा भइसक्यो क्या। लि लोवाली यो लि धान्न चाहिँ हाने एकजना होइन हाने हाने ड्यामेज चाहिँ ड्यामेज समेत हान्न सक्दैन नोबेस साला। यो अमला देखाउने कि होइन यी बाबु यी भन्ने त होइन सिनेमा च्याटमा अमला देखाउने साले गन्त देखाउन सक्दैन रहेछ। एउटा मनी 90 ड्यामेज हाने त्यसले बेजति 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 साले बेजति हेलमे थल ए चढि चढिरह चढिरह ऊ ऊ ऊ आइरहेछ जिम्मा आइरहेछ। केटा छ दामी दामी एकाउन्ट भयो 81 के हो केटाहरू डन है के हो। आइजे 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 ऊ दियो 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 केटल दियो दियो केटल दियो सुने जस्तो यसले यसले सुने जस्तो केटलले सुन्यो मेरो कुरो त मेरो कुरा सुने जस्तो है साह्रै चुइ हरेकमा खेल्छ है त्यत्रो माया खेल्ने है खेल्ने खाइदियो रोक रोक रोकी रोक्दा हेर राख के गर्छ साले नोब्रे ड्यामेज ड्यामेज 297 जम्मा केटोको कति गेममा तिन गेममा नगलाई नै हानेर भन्नु बेर्छ कमेन्टमा सालेहरू सबै गर्छ सबै गर्छ सर के हो मेरो ल्याग भइगयो धेरै नै हान्न सक्छ हान्न सक्छ हान्न सक्छ हान्न त सक्छ नि होइन उल्टो उल्टो सक्ला नि तिनीहरूले यो त फेरि डेन्जर खेल्दा रहेछ फेरि पृथ्वी ग्यान्दे एके जेम्स साले जेम्स नामदेखि मलाई एलर्जी छ बच्चैदेखि कहिलेदेखि भने थाहा छ। आइज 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 भाइ निकाल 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 लभर ए तल रहेछ यहीँ ए ओए ओए ए मरे यो मरे मन गएको हेर मन गएको हेर ओ मारे यार मारे यार ग्याम्देले मार्यो ग्याम्देले मार्यो ग्याम्देले मार्यो ग्याम्देले मार्यो ग्याम्देले मार्यो
डन रानी मनको नुब्रे साला रानी मन भन्यो रानी मनै भन्यो तिनीहरूको नुब्रे सबैभन्दा ठुलो नुब्रे तिनीहरू साथी साथी हो मलाई कल नगर न है एकछिन है मेरो भाइ गोर्खा भाइ के खानिरहने गोर्खा भाइलाई त झन् अर्कै गाउँबाट बोलाएको झन् खेलिदिउँ भनेर झन् टु भर चाहिँ सिनै हाल्नुपर्छ भनेर के खानिर गोर्खा भाइलाई त च्याम आउने बित्तिकै ए यो नुब्रे उही उही नुब्रे त को हो म है यो नुब्रे त आए आए केटा आए केटा आए म कस्तो खेल्ने रहेछ क्या यो यो पुरै नुब्रे भएर खेल्दा छु ओई ओई हाने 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 हे ग्यान्दीको चाक हाने ग्यान्दीको चाक हाने हो हामी ग्यान्देला हाने हो ग्यान्देला हाने हो ग्यान्देला हाने हो म डराएर भागेर कस्तो मैले मोबाइल नै सर्दैछ यहाँ के भयो धेरै प्रो भएर है के हो ग्यान्दे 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 म तल आइसकेँ तिनीहरूले देखेको छैन जस्तो मलाई म निचे आइसक्यो केटा हो निचे म बोलाइदिउँ पर्दैन भाकाले भन्न केटा हो म तल छु ग्यान्देले भने न म तल छु भनेर हो त्यहाँ ए के किस्तो गरेर तलाएको थियो केटा त्यहाँ फास्ट पो रहेछ त केटा बहुत फास्ट छ त्यहाँ हो थ्याङ्क यू थ्याङ्क्स फर गिभिङ माई यो लोकेसन ए साथी अर्को डन्डी खाने यही हो यस्तो फेरि भुराहरू चुम्किने होइन नि धेरै ए त्यो पाइहाल्छ नि तल छ खान्छ लाग्ने ले मोजगर मोजगर लि सुई नि किन लि होइन ल मोजगर ग्यान्दे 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 हामी ग्यान्दे हान्न चाहिँ हामी ग्यान्दे गन्थाइन्छ गन्थाइन्छ ग्यान्दे लि गन्नी लि ए ल दुई आई मिन वाट यो पागल कि म पागल दुई टाइम बिफोर किन्छ त केटो के हो के हो आवाज अलि यहाँ मिलेन भने योपालि म बोलाउँछु म मोबाइल फटाइदिन्छु के भए म नुब्रे भएको यिनीहरू नुब्रे भएको साथीहरू एकछिन हानेछ केटाले कहाँ पुगे केटा हो तल पुगे कि केटाहरू हो ग्यान्दे हाने ग्यान्देको हाने ग्यान्देको हान्यो ग्यान्दे ग्यान्दे गा गयो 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 ग्यान्देका गयो निकल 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 लौडे निकल ए मार्दै यसले मार्दै यसले मार्न नै आउँछ ग्यान्देले मार्न नै आउँछ ग्यान्देलाई ऊ ट्रिक ल ल जेम्स म्यान अफ द म्याच एमबिबी के कस्तो गोली नचल ए जेम्सको जागे है जागे जे आइज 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 के लङ रेन्ज एउटा अलि धेरै नै लङ रेन्ज हाल्नुपर्छ एकचोटि पुरै घोप्टाएर हाल्नु भन्ने रहेछ ग्यान्देले चार किन हाने हो तिनीहरूको दुईजनाको सम जोडेर नि ग्यान्दे एक नै हान्छ ग्यान्देले जेम्समा रानी मनको नोब्रे तिन नम्बरको रानी मनको नोब्रे ऊ ऊ देखेँ देखेँ मैले मैले देखेँ मैले देखेँ मैले देखेँ मैले मैले देख लिया क्या बताऊँ यारो यार गोल फुट्नु गोल फुट्नु गोल फुट्नु एक सट एक सट एक सट एक सट ओए मैले देख लिया क्या भागिरहेको छ केटाहरू ग्लोबल छोड्यो ग्लोबल छोडेर भागिरहेको छ हजुर हजुर च्या च्या पकाउ नि ल ल ल ल एकछिन रोक्नु काइन्ड अफ बिजी म्यान ओए ओए मऱ्यो नि त्यो सुई त किनेको छ नि ठिक्क सुई किनेको छ नि अहिले सुयान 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 अहिले सुयान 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 ल सुयान नै आउँदैन त्यसैलाई त ठिक्क नरे ठिक्क सुई समेत हान्न आएन है कि सुई नकिने हो कि केटोले त्यो त्यहाँबाट ल पागल बेवकुफ नोब्रे तर जे भने बच्चा चाहिँ बच्यो है बच्न चाहिँ बच्यो त्यो त्यो ठुलो कुरा है बच्यो भन्ने कुरा ल त्यो त जीवन बाह्र भइरहेको छ केटा त यस्तो मेरो हिसाबले तिनीहरूसँग मेरो केटा एकदम कम हुनु भन्यो हो लाइफ तिनीहरूको क्या बताउँ यारो मेरो त लुट गया क्या बताउँ यारो अलि एमपी 40 चाहिँ अलिकति मैले फेरि गल्ती गरेछ कि थम्सन लिएर आउँदैन ह्यास एउटालाई चाहिँ फिल्म है ल सेट फेलि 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 आफ्नैले भेट्यो आइमिन रोक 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 आइमिन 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 ओ सेट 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 म आफै गल्ती गरेछु ल लाइखा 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 ग्यान्दे मऱ्यो ग्यान्दे सिधै उठेर सिधै कहाँ भाग्यो भाग्यो ग्यान्दे सिधै रेस पारम भाग्यो अघि पनि थम्छ नि मैले गल्ती गरेँ क्या मैले लाइजे लाइजे आइजा जाइ जाइ जे चिया पकाएर चिया खाने रे 14 मिनट भइसकेछ यो धेरै लामो हुनै नहुने कुरो गेम हो म बच्चा जस्तो खेलेर आइजे दुई किलो भानेकोटाले
Ulko akama ulei santara maya ko akama maya santara. Hey, normally keyboard. That's not fucking exactly the song, but I did sing it. I did. Right. This is Jongi Rao, nani? Shit. Kuna din wanna say. Oh, check me in the last round. Gamde. Akili action. Aje, oh, tala si bas dali. Ela yekli pahay din po sa siya gara yoron mai. Ekli da. Bistari kaya mo pasari ko niyan ni na ito. Gulian ni na. Gulian ni na. Iti kaya na to kalay mo na pati pisi dali na. Oh, that's gamde. Uda, oh, dekhi da. Gamde mo sa. Gamde mo yo. Gamde malay. Gamde bato ay ufri mo yo. Gamde ko tsaga. Suini ani na. Gamde na. Yandere, Mondonde, Anino, and Mondonde, Anino, Sianino. Sorry. Don, trung. They grow out of this note. Wait. Surprise! Yo, mother lover! Yeah! Oh, stay, okay. Tell me pretty lies, look me in the face, tell me that you love me.